नयाँ मुहार देख्दै हुनुहुन्छ हाम्रो जी उसका जी सबका जिसी हाम्रो साथी भेट्नु साथी भेटिएको हामी खोलातिर हेर्ने गर्छौँ आज हरियाणा पछि हामी चाहिँ अनि हामी कालीधुवामा पौडिनु भन्ने हामी चाहिँ कालीधुवामा आइसकेका छौँ। हाम्रो दुवा चाहिँ यता पौडिन्छ है कालीधुवा यही हो हाम्रो हामी चाहिँ पहिला पौडिन्छ कालीधुवा सल्लो डाइ फान्नुहुन्छ उसका जी उसका जी सबका जिसीले ओ डाइ फान्नुहुन्छ अब हाम्रो कालीधुवामा भैँसीहरू नि पढेको छ नि वेलकम टु ब्याक माई युट्युब च्यानल। हाम्रो युट्युब च्यानल आज नयाँ मुहार देख्दै हुनुहुन्छ हाम्रो उसका जी सबका जिसी आज हाम्रो युट्युब च्यानलमा हाम्रो नयाँ साथी भेट्नु भएको छ साथी भेटेको हामी खोलातिर हेर्ने गर्छौँ आज आज के हन्टिङ थियो अब क्यान्सल भयो स्विमिङ हाम्रो स्विमिङ हेर्न जाने स्विमिङ खेल्न जाने अब नेचुरल खोलामा खोलातिर जाने अब हामी चाहिँ चन्दनीबाट अब खौला हुँदै एउटा चन्दनीबाट झर्दै हो है गाइज हाम्रो दुइटा केटी उताबाट दुइटा केटी नै छन् पछि देख्न सक्नुहुनेछ दुईजना केटी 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 नै हुँदैन ठिकै खुसी मुस्कुराइदिएको थिएँ अब पछि लानुहुन्थ्यो गोर्खुमा अब काम छैन होइन हामी चाहिँ यो यता यो ठाउँलाई के भन्छ अरे भारतको नाम के अरे के भन्छ क्या कान्चाउरे हामी कान्चाउरेतिर आएको छौँ कान्चाउरे छौँ अब यहाँ हामी खरिया निस्केर पछि हामी चाहिँ अनि हामी कालीधुवा भन्ने ठाउँमा जाने कालीधुवामा पौडिन जाने हामी चाहिँ खरिया आएको छ लास्ट गर्मी छ घामले नि भगवती फुल्या है खोला गएर चप्लाम है डाइभाने खतरा मजा आउँछ अनि त्यहाँ पछि त खोलो त बढेछ त मैले पौडिन लाइक दुवा त पानी जम्मा भएको ठाउँमा त हुन्छ के हो र खोलामा पौडिँदैन क्या दुवा छ नि त न पौडेको लमाया खोला नि आइयो यार पहिला खतरा आइन्थ्यो दिनै आइन्थ्यो त अहिले बुढो भयो आउनै छोडियो बुढो भयो पहिला त खतरा आइन्थ्यो है हाम्रो जमाना कस्तो माछा मारिन्थ्यो यो खोलाको भन्दैन्थ्यो ए यो जमाना यो यही हो हाम्रो लमाया खोलामा आएको छ मैले हामी चाहिँ किर्खालीबाट तल झरिसक्यो अब हामी कालीडी आइपुग्यो हामी बोको दादिन बोका पाठी होइन खतरा बोको त्यो बोको चाहिँ हामीलाई खतरा देखाइन्छ अब खतरा बोको खतरा ठुलो बोको बोको चाहिँ कसलाई हो चाहिने होइन बोको चाहियो कन्ट्याक्ट गरौँलाई पाठीहरू पाठीहरू के कन्ट्याक्ट गर्ने भने बोको त चर्न गर्छ खतरा छ नि बोको चाहिँ यो खतरा छ है हाम्रो चराउने बानी उता हुनुहुन्छ ल्याम्मा चाहिँ कालीधुवामा आइसकेका छौँ हाम्रो दुवा चाहिँ यता पौडिन दुवा है दुवा चाहिँ अरे हाम्रो पौडिनी दुवा कालीधुवा यही हो कालीधुवा नजिसी अब हामी यहाँ स्विमिङ गरिन्छ खतरा पौडिने अब
कालीदुवा यही हो हाम्रो. हामी चाहिँ पहिला पहिला पौडी दुवा कालीदुवा भनिन्छ यसलाई, होइन. यो आशिष जीसीको सिक्स प्याक देखाइदेऊ. हड्डी बाँकी म पनि कपडा खोल्छु अनि अब हामीलाई चाहिँ कपडा खोलिसक्यो. हो हाम्रो आशिष सरले डाइ फाल्नुहुन्छ, यसका जी उसका जी सबका जिसीले ऊ डाइ फाल्नुहुन्छ. अब डाइ जाने हाल डाइ फान्न अस्ति टिक्क देखाइदियो त डाइफे भएको थिएन. यसो गरौँ अनिसमेन्ट डाइ फाल्नु पूर्ण पो पर्छ. कालीदुवामा छन् तहन रा तहन क्या त. यो हाम्रो कालीदुवा, हामी चाहिँ यहाँ पौडी नाच्छ माछा. यहाँबाट जाने अनि त्यस्तो डाइफ हान्ने नि, हो यहाँबाट जाने अनि त्यहाँ डाइफ हान्ने. म हानाम ल हान्त नि क्या. ल र आशिषले डाइफ हान्दैछ. हान्दै ओन्नु हान्दियो डाइ. हाम्रो आशिष पौडिसक्यो. थुप्रै पौडिदिन्छु अब चिसो. घामले तातेर भैँसी पौडेको छ. यता फेरि मान्छे पौड्यो अनि यता मान्छे पौडाइछ. फेरि यता मान्छे पौड्यो खान तल भैँसी पौडेको छ.
गर्दै गर्दो रहेछ यार आयो खोइ बोलाम न यार मजा एकदम दामी आयो तर अब खोलाडा गर्दनी बेला अप्ठ्यारो हुने भयो भयो हेर्नु गाइस अब चाहिँ हिँडेर यस्तो गर्मीमा हिँड्नु पर्यो अब हिँडेर आएको हिँड्दै हिँड्दै अब घुम्दै घर पनि कहिले हो त्यो सोच्दाखेरि टाइम लाग्छ टाढा त छैन कि यो घामले गर्मीले होइन हिँड्न झ्याउ लगाएको हो अब टाइम नै लाग्छ त्यस्तै हो हेर्नु अहिले बाबा हाम्रो युट्युबमा नयाँ अनुहार देख्दै हुनुहुन्छ अब थम्बनेलमा पनि सब्सक्राइब गरिदिनु होला होइन साथसाथै बेल आइकन पनि लाइक अनि टिङ टिङ पारिदिनु होला होइन अनि एउटा लाइक पनि टम हानेर एउटा मिठो कमेन्ट छोडेर जानु मिठो कमेन्ट छोडेर जानु होला यति भन्दै हाम्रो दुई चार शब्द कहाँ कहाँ अहिले होइन धेरै छन् नि यार बनाउने यार हामीले अहिले दुई चार शब्द भन्छ यसका गु उसका गु सबको सगु उहाँ चाहिँ आज काममा आउनु उहाँ चाहिँ काममा आउनु भएको छ उहाँको हालत चाहिँ यस्तो छ गर्मीले कहाँ हो भाइ जाने हो